नयाँ सरकार बन्न साथ चीनबाट शुभ संकेत। केरुङ काठमाडौँ रेल मार्गका लागि आइपुग्यो चिनिया टोली। भारतबाट पनि थप 100 मेगावाट विद्युत खरिदको प्रस्ताव। रवि लामेछाने प्रकरणले प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा। प्रचण्डको सत्ता र नेपालमा चिनिया रेल आउने सम्भावना विषय नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, नयाँ सरकार बन्नासाथ छिमेकी मुलुक चीन र भारतबाट केही शुभ सङ्केत देखिएका छन्। लामो समयदेखि थाँती रहेको केरुङ काठमाडौँ रेलमार्ग निर्माणको सम्भाव्यता अध्ययनका लागि छिमेकी मित्र राष्ट्र चीनले चासो देखाएको छ। यसका लागि मङ्गलबार चिनिया विज्ञहरूको टोली नेपाल आइसकेको छ। यसैगरी दक्षिणको छिमेकी मित्र राष्ट्र भारतले पनि नेपालबाट थप 100 मेगावाट जलविद्युत खरिद गर्ने सहमति जनाएको छ। चीन र भारतले देखाएका यी सङ्केतहरू नेपालको अर्थतन्त्रका लागि मेरुदण्ड हुन्। चीन नेपाल बीच रेलमार्ग सञ्चालन भयो भने नेपालको उन्नति टाढा छैन। यसैगरी नेपालमा उत्पादित सबै बिजुली प्रयोग हुने अवस्था छैन। भारत निर्यात नगर्ने हो भने नेपालको बिजुली खेर जानेवाला छ। नेपालको निर्यात योग्य भरपर्दो उत्पादन भनेको बिजुली नै हो। नयाँ सरकार गठनप्रति दुवै छिमेकी मुलुकहरू खुसी भइरहेका बेला नेपालमा भने पहिलो गाँसमै ढुङ्गा साबित भएको छ। फर्जी नागरिकता प्रमाणपत्रको मुद्दा खेपिरहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई गृह मन्त्रालयको जिम्मेवारी दिएकोमा नवनियुक्त प्रधानमन्त्री प्रचण्डको आलोचना सुरु भएको छ। यता राजतन्त्र पुनर्बहालीको एजेन्डाका साथ पुनरोदय भएको राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ प्रधानमन्त्री प्रचण्ड सामु कडा शर्त अघि सारेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउनका लागि सहयोग गरेको जनता समाजवादी पार्टी आन्तरिक विवादमा फँसेको छ, जसका कारण प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत प्राप्त गर्न कठिन हुने त होइन भन्ने आशंका उत्पन्न भएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै समसामयिक विषयका बारेमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको यो टिप्पणी। नयाँ सरकार बन्न साथ चीनबाट शुभ संकेत। केरुङ काठमाडौँ रेल मार्गका लागि आइपुग्यो चिनिया टोली। भारतबाट पनि थप 100 मेगावाट विद्युत खरिदको प्रस्ताव। रवि लामेछाने प्रकरणले प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा। प्रचण्डको सत्ता र नेपालमा चिनिया रेल आउने सम्भावना विषय दर्शकवृन्द, नेपाल र चीन अन्तर्देशीय रेलमार्गको सम्भावना अध्ययन तथा सर्वेक्षण गर्न चिनिया विज्ञहरूको टोली मङ्गलबार काठमाडौँ आइपुगेको छ। चीन नेपाल अन्तर्देशीय रेलमार्गको सम्भाव्यता अध्ययन र सर्वेक्षण गर्ने नेपाली जनताको लामो समयदेखिको सपना र दुई देशका शीर्ष नेताहरूबीच भएको महत्त्वपूर्ण सहमति हो र नेपाल र चीनबीच BRI निर्माणको यो अभिन्न अङ्ग पनि हो। चिनिया परराष्ट्र मन्त्री वाङ यीको पछिल्लो नेपाल भ्रमणका बेला दुई देशबीच चिनिया अनुदानमा तिब्बतको केरुङदेखि काठमाडौँ जोड्ने रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने सहमति भएको थियो। हालै निवृत्त हुनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा सरकारका पालामा अमेरिकासँगको MCC सम्झौता अघि बढेको थियो भने चीनसँगको BRI सम्झौता करिब स्थगित भएको थियो।
तर नेकपा एमालेको सहयोगमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बने लगत्तै चीनसँगको बिआरआई अघि बढेको छ, जसलाई लिएर विविध प्रकारका टिक्का टिप्पणी भइरहेका छन्। किनकि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्दा अमेरिकातिर ढल्केको जस्तो देखिने, कम्युनिस्टको नेतृत्वमा सरकार बन्दा चीनतिर ढल्केको जस्तो देखिने गरेको छ। त्यसैले नेपालप्रति दुवै महाशक्ति राष्ट्र सशङ्कित हुने त होइनन् भन्ने आशंका पनि उत्पन्न भएको छ। यो आशंकाका लागि प्रशस्त आधारहरू छन्। दर्शकवृन्द, के हुन् त आशंकाका आधार? द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ। यस सन्दर्भमा छोटो चर्चा। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले म बाचुन्जेल केरुङबाट काठमाडौँमा रेल आउँछ जस्तो लाग्दैन भनेर टिप्पणी गर्नुभएको थियो। केही समय अघि गत असार 15 गते बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री शर्माले नेपालले केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्न नसक्ने दाबी गर्नुभएको थियो। कङ्ग्रेस महामन्त्री शर्माले छिमेकी देशलाई नेपालले केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्न नसक्ने तर लिजमा बाटो दिने र उपहार प्रोजेक्ट लिन चाहने प्रस्ताव राख्नुपर्ने बताउनु भएको थियो। एकातिर चीनले केरुङ काठमाडौँ रेलमार्ग निर्माणलाई बिआरआईको कोसेढुङ्गा भन्ने, अर्कातिर नेपाली कङ्ग्रेसले केरुङ काठमाडौँ रेलमार्ग निर्माणका लागि नेपालका तर्फबाट एक सुक्का पनि लगानी गर्न नसक्ने बताउनुको तात्पर्य के हो बुझ्न कठिन छैन। यता अमेरिकासँगको एमसीसी सम्झौताका सन्दर्भमा पनि कम्युनिस्ट नेताहरूले देशै बेच्न लागिएको टिप्पणी गर्न छाडेका छैनन्। अहिले सत्ताको नेतृत्व गर्ने अवसर पाएको माओवादी केन्द्रका नेताद्वय वर्षमान पुन र देवगुरुङ एमसीसी सम्झौताको तीव्र विरोधी हुनुहुन्छ। नेताद्वय पुन र गुरुङकै सक्रियतामा अहिले एमाले र माओवादी बीच सत्ता गठबन्धन बनेको हो। त्यसैले वर्तमान सरकार 5 वर्ष चल्न पायो भने केरुङ काठमाडौँ रेलमार्ग निर्माणको काम अघि बढ्ने अनुमान धेरैले गरेका छन्। नयाँ सरकार बन्न साथ चीनबाट शुभ सङ्केत। केरुङ काठमाडौँ रेलमार्गका लागि आइपुग्यो चिनिया टोली। भारतबाट पनि थप 100 मेगावाट विद्युत खरिदको प्रस्ताव। रवि लामेछाने प्रकरणले प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा। प्रचण्डको सत्ता र नेपालमा चिनिया रेल आउने सम्भावना विषय दर्शकवृन्द, आजभन्दा 5.5 वर्ष अघि अर्थात् 2074 सालको आम निर्वाचनमा भोट माग्न जाँदा एमाले माओवादी गठबन्धनले केरुङ काठमाडौँ रेलमार्ग निर्माणलाई मुख्य नारा बनाएको थियो। आफ्नो सरकार निर्माण भएमा 5 वर्षभित्रै केरुङ काठमाडौँ रेलमार्ग निर्माण सम्पन्न हुने एमाले माओवादी गठबन्धनले प्रतिबद्धता जनाएको थियो। जनताले एमाले माओवादी गठबन्धनलाई करिब 2/3 सिट दिएर जिताए। मतगणनामा एमाले अग्रता लिन थालेपछि एमाले अध्यक्ष केपी शर्मा ओली हेलिकप्टर लिएर रसुवागढी पुग्नुभयो अनि औँलाले देखाउँदै भन्नुभयो ऊ त्यो पहाड छेडेर आउँछ केरुङबाट काठमाडौँमा रेल। त्यति बेला ओलीले 5 वर्ष होइन 3 वर्षभित्रै केरुङबाट काठमाडौँ रेल आउने दाबी गर्नुभयो। तर ओली प्रधानमन्त्री बनेपछि केरुङ काठमाडौँ रेलमार्ग निर्माणको सम्भाव्यता अध्ययन समेत अघि बढ्न सकेन। प्रधानमन्त्री ओली केरुङ काठमाडौँ रेलमार्गको नारा छाडेर अमेरिकाको एमसीसी अनुमोदन गर्नतिर लाग्नुभयो। केरुङ काठमाडौँ रेलमार्ग होइन पानी जहाज नेपालको प्राथमिकता भएको बताउन थाल्नुभयो। यतिसम्म कि पानी जहाजको टिकट काट्ने दिनको घोषणा समेत संसदको रोस्टमबाट गर्ने दुस्साहस तत्कालीन प्रधानमन्त्री ओलीले गर्नुभयो। एमसीसी अनुमोदनमा असहयोग गरेको भन्दै तत्कालीन सभामुख कृष्णबहादुर महरालाई कुनै महिलासँग जोडेर चक्रव्यूहमा फसाई पदमुक्त गरियो। 2076 असोजमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा सम्भाव्यता अध्ययन सुरु गर्ने सहमति भएअनुसार दुई देशबीच 10 मङ्सिर 2076 मा कामको बाँडफाँड भएको थियो। ओली प्रधानमन्त्री बन्नुभन्दा अघि नै 2 वर्षभित्र सम्भाव्यता अध्ययन सम्पन्न गर्ने समयसीमा तय गरिएको थियो। तर ओलीको पालाभरि 1 इन्च पनि काम अघि बढेन। त्यसपछि देउबा प्रधानमन्त्री बन्नुभयो तर पनि काम अघि बढेन। देउबाको पालामा रेल विभागले सम्भाव्यता अध्ययनको कामलाई अघि बढाउन चिनिया पक्षलाई आग्रह पत्र पठाएको थियो। विशेष गरी कोरोना महामारीका कारण काम ठप्प हुन पुगेको रेल विभागका अधिकारीहरूको भनाइ छ। यसअघि नै विस्तृत सम्भाव्यता अध्ययन गर्ने निर्णयसहित दुई देशबीच कामको बाँडफाँड भइसकेको छ।
चिनियाले डिपिएसलाई नै विस्तृत आयोजना प्रतिवेदनको मान्यता दिन्छन्। दुई पक्षीय सहमति अनुसार सबै प्राविधिक कामको अध्ययन चीनले गर्ने र लागत पनि उसले बेहोर्ने उल्लेख छ। डिपिएस प्रतिवेदन तयार गर्न 3 अर्ब रुपैयाँ लाग्ने अनुमान छ। नेपालले स्थानीयसँग सम्बन्धित मुआब्जा, बस्ती व्यवस्थापन लगायत जिम्मेवारी बेहोर्नु पर्नेछ। आयोजनाको प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन पनि नेपालले नै गर्नुपर्नेछ। त्यस्तै अध्ययन क्षेत्रमा सुरक्षा उपलब्ध, आवास व्यवस्थापन र फिल्ड संरचना निर्माण लगायत दायित्व पनि नेपालकै हुनेछ। दर्शकवृन्द, कहिलेसम्ममा बनिसक्ला त केरुङ काठमाडौँ रेलमार्ग? न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। केरुङ काठमाडौँ रेलमार्ग आयोजनाको पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको छ। यसअघि नै चिनिया पक्षले आयोजनाको पूर्व सम्भाव्यता अध्ययन सकेर नेपाल सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। पूर्व सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार केरुङ काठमाडौँ रेलमार्ग नेपाली भूभागमा मात्र 72 किलोमिटर लामो हुनेछ। अधिकांश भागमा सुरुङ र पुल रहने रेलमार्गको अनुमानित लागत 3 खर्ब रुपैयाँ छ। भौगोलिक रूपमा रेलमार्ग निर्माण कठिन भए पनि असम्भव भने नरहेको अध्ययनले देखाएको छ। 2072 को नाकाबन्दीपछि भारतसँगको एकपक्षीय निर्भरता तोड्न नेपालले नेपाल चीन सीमापार बहुआयामिक अन्तर आबद्धता सञ्जाल अन्तर्गत केरुङ काठमाडौँको रेलमार्गको योजना अघि बढाइएको थियो। केरुङ काठमाडौँ रेलमार्ग निर्माणका सन्दर्भमा नेपालको तर्फबाट मुख्य समस्या भनेको लागत रकमको सन्दर्भमा हो, किनकि नेपालको भूभागमा मात्रै 3 खर्ब रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ। त्यो 3 खर्ब रुपैयाँ जुटाउने स्रोत नेपालसँग छैन। नेपालको आफ्नो राजस्वले साधारण खर्च धाङ्दैन। यो रकम जुटाउन नेपालले लिने भनेको विदेशसँगको ऋण नै हो। BRIसँग जोडिएका कारण अमेरिकी लबीका देश तथा संस्थाहरूले केरुङ काठमाडौँ रेलमार्ग आयोजनाका लागि ऋण दिँदैन। तर चिनिया ऋणको ब्याज निकै महँगो छ। ब्याज तिरेर ऋण लिएको रकमबाट केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्नु आर्थिक दृष्टिले उपयुक्त नहुने सुझाव विज्ञहरूको छ, किनकि केरुङ काठमाडौँ रेलमार्ग नेपालले चीन बाहेक अरू मुलुकसँगको व्यापारमा प्रयोग गर्न सक्दैन। नेपाल र चीन बीच खासै ठूलो व्यापार छैन। गत आर्थिक वर्ष नेपालमा चीनमा करिब 80 करोड रुपैयाँको मात्रै वस्तु निर्यात भएको थियो। वार्षिक 80 करोड रुपैयाँको वस्तु निर्यात हुने चीनसँग 3 खर्ब रुपैयाँ लगानी गरेर रेलमार्ग निर्माण गर्न उपयुक्त नहुने तर्क आर्थिक विज्ञहरूको छ। तर केरुङ काठमाडौँ रेलमार्ग निर्माण भएमा भारतसँगको एकलौटी पारवाहन निर्भरता हट्न गई नेपालको सार्वभौमिकता बलियो हुने कुरामा कसैको पनि विमति छैन। यसैगरी केरुङ काठमाडौँ रेलमार्ग निर्माण भएका नेपालको निर्यात पर्ने पर्यटकहरूको आवत जावत बढ्ने कुरामा पनि दुईमत छैन। चीनबाट नेपालमा वार्षिक 3 खर्ब रुपैयाँ बराबरको वस्तु आयात हुने गरेको छ। केरुङ काठमाडौँ रेलमार्ग निर्माण भएका चीनको व्यापार अझ बढ्न सक्छ। नेपाललाई भन्दा पनि आर्थिक दृष्टिकोणले केरुङ काठमाडौँ रेलमार्ग चीनलाई धेरै नै फाइदाजनक छ। त्यसैले चीनले 50% लागत अनुदान दियोस् र बाँकी 50% सहुलियत ऋण दियोस् भने नेपालको प्रस्ताव छ। नेपालको प्रस्तावप्रति चीन लचक देखिएको छ। तिब्बतको सिगात्सेदेखि केरुङ हुँदै नेपाली सीमा रसुवागढीसम्म चीनले करिब 500 किलोमिटर रेलमार्ग आफैले निर्माण गर्ने हो। यति निर्माण गरिसकेपछि रसुवागढीबाट काठमाडौँसम्मको जम्मा 72 किलोमिटर रेलमार्ग चीनले अनुदान तथा सहुलियत ऋणमा बनाइदिने सम्भावना प्रबल छ। तर कति समयभित्र बनिसक्ला भन्ने कुरा चीनको इच्छा शक्तिमा निर्भर छ। सिगात्से केरुङ काठमाडौँ रेल जोड्न करिब 80% खण्ड सुरुङ निर्माण गर्नुपर्ने हुन्छ। चीनले इच्छा शक्ति देखायो भने प्रति वर्ष 50 किलोमिटर सुरुङ मार्ग निर्माण गर्न सजिलै सक्छ। प्रति वर्ष 50 किलोमिटरको दरले निर्माण भयो भने पनि निर्माण थालिएको 12 वर्षभित्र चिनिया रेल काठमाडौँ आइपुग्छ। तत्काल थालनी गर्ने हो भने DPRको काम 2 वर्षमा सकिन्छ। कुनै बाधा व्यवधान आइपरेन भने अबको 15 वर्षभित्र चिनिया रेल काठमाडौँ आउने सम्भावना देखिन्छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भने जस्तो जोगौ लाग्ने अवस्था होइन। नयाँ सरकार बन्न साथ चीनबाट शुभ संकेत।
केरुङ काठमाडौँ रेल मार्गका लागि आइपुग्यो चिनिया टोली। भारतबाट पनि थप 100 मेगावाट विद्युत खरिदको प्रस्ताव। रवि लामिछाने प्रकरणले प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा। प्रचण्डको सत्ता र नेपालमा चिनिया रेल आउने सम्भावना विषय दर्शकवृन्द, यही पुस 10 गते प्रधानमन्त्री पदमा नियुक्त हुनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी माघ 10 गतेभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत लिन नसके उहाँ पदमुक्त हुनुहुनेछ। प्रधानमन्त्री प्रचण्डको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुस 25 गतेदेखि आरम्भ हुने गरी संसदको अधिवेशन आह्वान गरिसक्नु भएको छ। सम्भवतः प्रधानमन्त्री प्रचण्डले पुस महिनाभित्रै प्रतिनिधि सभा समक्ष विश्वासको मत माग्नुहुनेछ। सरसर्ती हेर्दा बहुमतका लागि 138 सांसद आवश्यक पर्नेमा 169 सांसदको हस्ताक्षरसहित प्रधानमन्त्री नियुक्त हुनुभएका प्रचण्डलाई विश्वासको मत लिन गाह्रो पर्ने अवस्था देखिँदैन। तर परिस्थिति सहज छैन। सुरुवाती सङ्केत नै राम्रा देखिएका छैनन्। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। नयाँ सरकारको सुरुवाती सङ्केत नै राम्रो छैन। नागरिकता विवादको मुद्दा खेपिरहनुभएका रवि लामिछानेलाई गृह मन्त्रालयको जिम्मेवारी सहित उपप्रधानमन्त्री बनाउनु नवनियुक्त प्रधानमन्त्री प्रचण्डको रहर होइन, बाध्यता हो। लामिछानेमाथि अमेरिकी नागरिकता त्यागेर फेरि नेपाली नागरिकता लिएको नदेखिएको र खारेज भइसकेको नागरिकता देखाएर निर्वाचन आयोगमा दल दर्ता गरेको भन्ने आरोपमा मुद्दा दर्ज गरिएको छ। यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। यही पुस 22 गते उपप्रधानमन्त्री लामिछानेको मुद्दा सुनवाई हुँदैछ। लामिछानेमाथि लागेको यो आरोप झुटो होइन, किनकि नेपाली नागरिकता त्यागेर अमेरिकी नागरिकता लिएको कुरा उपप्रधानमन्त्री लामिछाने आफैले स्वीकार गरिसक्नु भएको छ। नेपाल आएर काम गर्न थालेपछि अमेरिकी नागरिकता त्यागेको पनि उहाँले बताउँदै आउनु भएको छ। तर नयाँ नागरिकता लिएको बताउन लामिछानेले सक्नु भएको छैन। कानुन बमोजिम खारेज भइसकेको नागरिकता प्रमाणपत्र नै लामिछानेले प्रयोग गर्नु भएको छ। यस्तो मुद्दाको अनुसन्धान गर्ने भनेको गृह मन्त्रालय तथा गृह मन्त्रालय अन्तर्गतको प्रहरी सङ्गठनले हो। तर अभियुक्त स्वयंलाई गृहमन्त्री बनाएपछि त्यसको छानबिन प्रभावित हुनु स्वाभाविक हो। बहालवाला मन्त्रीमाथि यस्तो आरोप लाग्यो भने पदबाट राजीनामा दिएर अनुसन्धानका लागि सहयोग पुर्याउनु पर्ने आम प्रचलन छ। यस्ता आरोपमा बहालवाला मन्त्रीले राजीनामा दिएको नजिर विगतमा थुप्रै छन्। तर आरोपितलाई नै सम्बन्धित मन्त्रालयको जिम्मेवारी दिनु भनेको लोकतन्त्रको उपहास हो। एक हिसाबले लोकतन्त्रको विधि पद्धतिमाथि प्रश्न उठिसकेको छ। घोषित रूपमा नै हिन्दू अधिराज्य पुनर्बहालीको मुद्दा बोकेको राप्रपा र संघीयता खारेजीको मिसनका लागि प्रदेश दल दर्ता नै नगरेको राष्ट्रिय स्वतन्त्र पार्टी वर्तमान सत्ता गठबन्धनका चौथो र तेस्रो घटक हुन्। यी दुईवटा घटक बिना प्रचण्डको सत्ता रथ अघि बढ्ने अवस्था छैन। प्रधानमन्त्री प्रचण्डको सत्ता रथका सारथी केपी ओली हुनुहुन्छ। रथ तान्ने घोडा राजेन्द्र लिङ्गदेल र रवि लामिछाने हुनुहुन्छ। लिङ्गदेलले के कस्तो रणनीतिका साथ प्रचण्डको रथ तान्नुहुन्छ अझै यकिन भइसकेको छैन। तर लामिछानेले खतरनाक सङ्केत देखाइसक्नु भएको छ। सफा नियत भएको भए आफ्नो मुद्दा किनारा नलाग्दासम्म लामिछानेले सत्तामा जान हतार गर्नु हुने थिएन। त्यसमाथि पनि गृह मन्त्रालय नै रोज्नु हुने थिएन। जनताका पक्षमा अझ प्रभावकारी काम गर्न सकिने अरू मन्त्रालय पनि थिए। नियत गलत रहेनछ भने पनि लामिछानेप्रति सन्देश गलत गइसकेको छ। विषयवस्तुमा विज्ञ सांसदहरू लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा 101 हुनुहुन्छ। तर लामिछानेले आफ्नै पार्टीका पनि अरूलाई विश्वास गर्नु भएन। परम्परागत दलका नेताभन्दा उहाँ फरक देखिनु भएन। नयाँ सरकार बन्न साथ चीनबाट शुभ सङ्केत। केरुङ काठमाडौँ रेल मार्गका लागि आइपुग्यो चिनिया टोली। भारतबाट पनि थप 100 मेगावाट विद्युत खरिदको प्रस्ताव। रवि लामिछाने प्रकरणले प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा। प्रचण्डको सत्ता र नेपालमा चिनिया रेल आउने सम्भावना विषय दर्शकवृन्द, वरिष्ठ वामपन्थी नेता तथा नेकपा मसालका महासचिव मोहन विक्रम सिंहले प्रेस विज्ञप्ति जारी गर्दै वर्तमान सत्ता गठबन्धन प्रतिगमनका लागि गरिएको दावी गर्नुभएको छ।
नेपालको संविधान 2072 मार्फत जनताले प्राप्त गरेका उपलब्धिहरूलाई खुम्च्याउने अभियान अन्तर्गत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धन तयार गरेको आरोप वरिष्ठ वामपन्थी नेता सिंहको छ। तर ओलीलाई प्रतिगामी भनेर सबैभन्दा धेरै कुर्लनी माओवादी केन्द्र स्वयं सत्ताको नेतृत्व गर्न पुगेका कारण अग्रगमनकारी शक्तिहरू निराश भइसकेका देखिन्छन्। तर ओलीलाई प्रतिगामी भनेर सबैभन्दा धेरै कुर्लनी माओवादी केन्द्र स्वयं सत्ताको नेतृत्व गर्न पुगेका कारण अग्रगमनकारी शक्तिहरू निराश भइसकेको देखिन्न। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं नै प्रतिगमनका मत्यार बनिहाल्नुहोला, ओलीले जे भन्यो त्यही मानिहाल्नुहोला भन्ने विश्वास जनतालाई छैन। तर प्रचण्डले यसपटक प्रतिगमन विरोधी एजेन्डालाई भन्दा प्रधानमन्त्री पदलाई महत्त्व दिएको कुरा सत्य हो। ओली त अघोषित प्रतिगामी मात्रै हुनुहुन्छ। राप्रपा जस्तो घोषित प्रतिगामी शक्ति पनि प्रचण्ड सत्ताको अपरिहार्य घटक हो, जुन घटकले चेतावनी दिनसाथ प्रचण्डको सत्ता हल्लिने अवस्था छ। प्रधानमन्त्री बन्नका लागि प्रतिगमनकारी तथा व्यवस्था विरोधी शक्तिहरूको सहयोग लिनुभएका प्रचण्डले आफ्नो सत्ता टिकाउनका लागि अबका दिनमा के कस्तो सम्झौता गर्दै जानुहोला भन्ने प्रश्नको उत्तरले नै नेपालको संविधानको भविष्य निर्धारण गर्छ। केपी ओली सारथी तथा रवि लामिछाने र राजेन्द्र लिङ्गदेन घोडा रहेको रथले प्रचण्डलाई पुर्याउने गन्तव्य अग्रगमन हुँदै होइन। त्यसैले अझै पनि समय छ। प्रतिगमन विरुद्धका पूर्व सहकर्मी शक्ति नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी तथा राष्ट्रिय जनमोर्चासँगको सम्बन्ध सुधारमा नवनियुक्त प्रधानमन्त्री प्रचण्ड नचुक्नुहोस्। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। नयाँ सरकार बन्न साथ चीनबाट शुभ सङ्केत। केरुङ काठमाडौँ रेल मार्गका लागि आइपुग्यो चिनिया टोली। भारतबाट पनि थप 100 मेगावाट विद्युत खरिदको प्रस्ताव। रवि लामिछाने प्रकरणले प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा। प्रचण्डको सत्ता र नेपालमा चिनिया रेल आउने सम्भावना विषय।